एजी न्युजमा र सर तपाईँकोबाट पनि तपाईँको कलेजमा आज जसरी यो है एउटा सेरेमनी सेलिब्रेट भयो है यो विषयमा तपाईँ पनि धेरै खुसी देख्दैछ हामी है हर्षित हुनुहुन्छ अलिकति के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम हामीलाई युनिभर्सिटीबाट म्याडमलाई यसरी आजको प्रोग्राममा चिफ गेस्टको स्थानमा पाउनु भएकोमा एकदमै म खुसी छु, किनभने हाम्रो एफिलिएटेड कलेज हुन कारणले हाम्रो कलेजमा के चल्दैछ, कसरी चल्दैछ यस विषय अनि यसको अनुभव गरेको व्यक्तिहरू युनिभर्सिटी सिस्टममा नै हुने बेला अनि त्यहाँ पुग्नु भयो भने हाम्रो त्यो जुन सम्बन्ध छ, जुन रिलेसनसिप छ एफिलिएटेड कलेज अनि युनिभर्सिटी साथसाथ अनि हाम्रो पनि जे जति एस्पिरेसन्सहरू छ, किनभने एउटा कलेज अब एक व्यक्तिको जस्तै जीवनमा जे हुन्छ अब सधैँ त एउटै ठाउँमा बस्नु त सक्दैन एउटै प्रकारले, तर उन्नति भन्ने कुरा कसरी हुन्छ अनि युनिभर्सिटी स्टेट गभर्मेन्ट अनि प्राइभेट पब्लिक पार्टनरसिपको बारेमा अहिले हामी सबैतिर सुन्दैछौँ अनि हाम्रो त कर्पोरेट खालको इन्स्टिट्युसन पनि होइन, हामी त त्यो गभर्मेन्ट इन्स्टिट्युसन पनि फुल्ली त होइन, तर हाम्रो त्यो मिडल रेन्ज काइन्ड अफ इन बिट्विन स्टेटसलाई मानेर हाम्रो जे एस्पिरेसन्सहरू हामी युनिभर्सिटीमा राखेको छ, विशेष हाम्रो भाइस चान्सलरहरू अनि एजुकेसन डिपार्टमेन्टको मिनिस्टरहरू बुझ्नु पायो भने अनि सम्झिनु पायो भने हामीलाई एकदमै खुसी हुन्छ, किनभने हामी जतिसम्म अहिले पुग्नु भएको छ त्यसमा म्याडमको ठुलो हात छ, किनभने हाम्रो इतिहास म्याडमले सुरुदेखि नै थाहै छ, जब 2000देखि हामी 80 साल पुगेको कलेज छ भने पनि 2000देखि हामीले बाहिरको दार्जिलिङको मान्छेहरूको लागि खोल्यो, त्यसपछि यहाँ सिलगढीमा यो क्याम्पस 2009देखि, तो त्यसले गर्दा यस्तो घटना अनि यस्तो ग्रेजुएसन सेरेमनी हाम्रो निम्ति एक प्रतीक हो, यस्तो कुराहरू हामीले राम्रो मान्नु हिस्टोरिकल दिवस हो अनि जतिजना प्यारेन्ट्सहरू पनि आउनु पायो अनि स्टुडेन्ट्सहरूको हामीलाई त्यो उनीहरूलाई अभिनन्दन गर्नु पायो, यो सब हाम्रो निम्ति एउटा इन्स्टिट्युसनको म्यानेजमेन्टको तर्फ एकदम ठुलो खुसीको दिन हो। धन्यवाद। तपाईँलाई एजी न्युजमा स्वागत। सेलेक्सनको जुन ग्रेजुएसन डे थियो है म्याम, तर आफ्टर 2 इयर्स एउटा लामो एउटा पेन्डेमिक पछि आज गएर सेलिब्रेट भयो, सबै नानीहरूको अनुहारमा खुसी थियो है, र यो जुन एउटा एक कार्यक्रम यहाँ भएको छ यस विषयमा अलिकति समाजलाई के सन्देश दिन चाहनुहुन्छ? एक्चुअली हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यो कलेज र युनिभर्सिटी खोल्नेको यो द स्टेप द्याट दे टुक इट वाज एकदमै रिमार्केबल, नै त हामी पनि गर्नु पनि सक्थेन होला। 2 वर्ष पछि यस्तो ओकेसनमा आएर आफूलाई कस्तो यु फिल सो गुड बिकज यो काइन्ड अफ युज फर 2 years you've been stagnating भनौँ न, कुहिसकेको जस्तै भइसकेको थियो हामी होइन। सो अ solemn occasion लाइक दिस आँखाको अगाडि नानीहरू त्यस्तो दुःख गरेर राइट थ्रु द कोभिड होइन, टिचर्सहरू नानीहरू अथोरिटिज एभ्री वान, एउटा होलिस्टिक म्याटर हो नि, एकजनाको लागि मात्रै होइन सबजना मिलेर आज जुन चाहिँ इट्स लाइक अ फ्रुट आज आएको, इट्स बिन सो ओभरवेल्मिङ and it's been so good and the quality, the essence and the standards with which it was done is indeed remarkable. I'm proud that North Bengal University has a college of this stature. It's right high. Thank you. म्याम, र सानो अझै एउटा क्वेसन है, र दार्जिलिङ युनिभर्सिटी पनि अब स्टार्ट भइसकेको छ है, र यो विषयमा तपाईँ हिलको पिपलहरूलाई के मैले अगाडि पनि निकै भनेको हो हिलको युनिभर्सिटीको बारेमा। आई बिन पर्सनली बिकज हिलको हो भनेर आई बिन सो इट काइन्ड्स अफ फिल सो गुड है। I really hope the university lives up to the name of Darjeeling. It has been a long demand since 1950 भनौँ न, it has been a demand from the people of the hills. I wish the university all the best and everything. It's not so easy, but I hope the people will come together as a team and work, leaving aside everything else. Thank you, ma'am. स्टूडेंट्स है, काफ़ी एक्टिव स्टूडेंट्स है, काफ़ी सेलेक्ट करके हम स्टूडेंट्स को कॉलेज में लेते हैं और उनका जो कल्चर जो है कॉलेज में वो 3 साल का जो डेवलप होता है जो एज अ स्टूडेंट एज अ प्रोफेशनल, ऑफ कोर्स पैंडेमिक के कारण थोड़ा सा रुकावट आ गया इस होल प्रोसेस पे, पर हैप्पीली हमारे यहाँ पे सक्सेसफुली जो ग्रेजुएशन डे चल रहा है आज, तो वी थिंक हम लोग काफ़ी इमोशनली भी इसको लेके काफ़ी खुश हैं
और उत्सुक हैं इस पूरे प्रोग्राम को लेकर. और मोटो Flamma Ardens et Lucens, a flame that enlivens and enlightens. And that is what we want every student to be. And if you are a person like that, you can really do good to the society. I believe in that. Patrick Johnson, Dean of Commerce and It's a Management. very happy occasion after 2 years to hold this graduation day, and we had kept it open for those who are willing to come with their parents. So we already have about 1/3 of our students here for graduation today. So it was a very happy occasion. Everything went smoothly. In 2 hours' time, the whole program is over. And thank you for parents taking the trouble and coming, and all the students who could afford to come. We are grateful to them for this occasion. Thank you. What would be the message to the society from the college side? From the college side, we would say that these students who have been fighting during the time of the pandemic with a lot of courage and difficulties to pursue their studies through the online mode, we are really grateful that they cooperated with the college and the teachers and did the difficult task of online education. So that was a very courageous thing the students did, so that they can courageously go ahead and study for their master's level. मेरो नाम पिटर लेप्चा हो. म यहाँको डिन अफ आर्ट्स एन्ड ह्युम्यानिटिज अनि इङ्ग्लिस डिपार्टमेन्टको हेड पनि हो. र आज तपाईँहरूको यो कलेजमा लगभग पेन्डेमिकको आफ्टर 2 इयर्स है हजुर. एउटा ग्रेजुएसनको सेलिब्रेटी भयो है. हजुर. र यसमा हजुरहरूलाई कस्तो लागिरहेको छ र तपाईँहरू अब समाजलाई अहिलेको वर्तमान यो सिचुएसनमा अब कोभिड र यसको चेन्जेस छ है मिडमा छ र यसमा स्टुडेन्ट्सहरूलाई है के सन्देश दिन चाहनुहुन्छ? म चाहिँ के भन्छु भन्दाखेरि अब 18 महिनादेखि 19 महिनाको यो बिचमा एउटा अन्तराल थियो. सबैजना आफ्नो आफ्नो घरमा परिरहनु परेको अवस्थाहरू अनि वैश्वव्यापिक महामारीको हाहाकार मचेको थियो. र तपाईँहरू जसले पनि हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो सल्युसन कलेजको स्टुडेन्टहरूको धेरैजनाको पिताजीहरू, आमाहरू अनि धेरैजनाको दाजु दिदीहरूको मृत्यु भएको कुराहरू हामीले सुनिरहेका थियौँ. सधैँ रुँदै रुँदै फोनहरू गर्थे स्टुडेन्टहरूले अनि मेसेजहरू गर्थे. तर आज एउटा अति नै आनन्दको कुराहरू देखिन्छ. त्यही नानीहरूको जसको बाबा बितेर गए तर आमासँग आज आएर उसले एउटा गोल्डको सर्टिफिकेटहरू लिएर गइरहेको देख्दै थिएँ. मैले सिल्भरको सर्टिफिकेटहरू लिएर गइरहेको देख्दै थिएँ. यो अति नै आनन्दको कुरो छ. अनि म युवा भाइ बहिनीहरू जसलाई तपाईँले एउटा सन्देशको बारेमा मलाई एचजी न्युजले भन्दैछ, म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हाम्रो जीवनमा सङ्कटको समय निश्चय आउँछ. हाम्रो जीवनमा कष्टको समय निश्चय आउँछ. हाम्रो जीवनमा क्लेशको समय निश्चय आउँछ. तर हामी क्लेशमा बसिरहने मान्छे होइनौँ. त मैले एउटा कहानी सुन्दै थिएँ, भएको घटना सुन्दै थिएँ अनि यो यथार्थ हो कि चाइना देशमा एक प्रकारको बाँस पाइन्छ अरे. त्यो बाँसले चाहिँ 9 सालसम्म जरा लगाइरहेको हुन्छ अरे अनि माथि आउँदैन अरे. तर 9 सालपछि जब त्यो उकालो आउन थाल्छ, 1 मिनटमा मैले सुन्नुमा आएको 11 मिलिमिटरसम्म ऊ माथि आउने अनि क्यामेराले त्यसलाई खिच्न पनि सक्ने कुराहरू मैले सुनिरहेको थिएँ. हुनसक्छ वैश्वव्यापिक महामारी हाम्रो लागि एउटा सङ्कटको समय थियो, तर सबै सङ्कटको समय सङ्कट हुँदैन, त्यो एउटा अपर्च्युनिटी पनि हुन्छ. अनि चाइनिज भाषामा क्राइसिस शब्दलाई 2टा भाग गऱ्यो भने चाहिँ त्यसलाई डेन्जर अपर्च्युनिटी भनिरहेको हुन्छ. डेन्जर निश्चय थियो, खतरनाक निश्चय थियो, खतरा थियो, तर धेरैको निम्ति यो अपर्च्युनिटी पनि भयो. मैले सुन्नुमा आइरहेको थियो हाम्रा गाउँका भाइ बहिनीहरूले विदेशी मानिसहरूसँग म्युजिकको सिक्ने मौकाहरू पाए. विदेशका मान्छेहरूलाई हाम्रो वेबिनार्सहरूद्वारा, गुगल मिट, जुमहरू अनि विभिन्न डिजिटल प्लेटफर्महरूद्वारा उनीहरूसँग भेट्ने मौका पाए. युथ भाइ बहिनीहरू, पहाडको भाइ बहिनीहरू, सिलिगुडीको भाइ बहिनीहरू, समतलको भाइ बहिनी, जहाँ पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू यो कुरा याद्नुहोस्, कष्टको समय निश्चय छ. तर त्यो बाँस जस्तै हामी बस्ने होइन चुपचाप. मान्छेहरूले भन्लान् यसको त मुना छैन त, टुसा छैन त कतातिर. तर हामी पर्खौँ, हाम्रो समय आउँछ, हामी मौलाउनेछौँ, हाम्रो टुसा आउनेछ, हामी फस्टाउनेछौँ, हामी फैलिनेछौँ. थ्याङ्क यू फर टकिङ एजी न्युज भाइ. धन्यवाद.